हेलो आज बिहानै हाम्रो भाइ चाहिँ बिजी मोबाइलमा अब एकछिन हेराएर चाहिँ सुताउनु पर्छ ओ भाइजी भाइ के हो हेलो गर्दैन यस भन्दै आमाजाले हेर्दैछु हेलो आमा चाहिँ अब जान लागि रेडी हुँदैछ आइरन लाउनु लाग्यो कता गाउँ यहाँ अहिले चाहिँ हाम्रो छोरा मजाले खेल्दैछ बिहान उसको म पनि ड्युटी गयो अहिले मजाले खेल्दैछ क्या सुत्छ क्या हो खाजा साजा खाएर हो छोरा चाहिँ अहिले मजाले खेल्नुमा बिजी छ जाउ बल लिएर हौ उसको मामा चाहिँ खाजा साजा नानीलाई दिएर त्यहाँदेखि जान्छ त्यहाँबाट चाहिँ छोरा चाहिँ मसँग ला के गर्नु के गर्नु भाइ पापा दिनुहोस् अब त छिपियो मेरो छोरा 14 महिना यहाँलाई मजाले यहाँनिर घोडामा मजाले आफै चढ्छ आफै झर्छ हो अन्त पुरा बदमास पनि हुँदो रहेछ अनि बाहिर लैजा घुमा तल रोड लैजा पुरै भन्नुहुन्छ तिमीले हौ पोल छारेको हौ चढ न त्यहाँ उल्टा कसरी चढ्यो फेरि उल्टा चढ्छ कहिले उल्टा चढ्छ कहिले अँ फेरि लो हल्लिदियो यता र ए हल्लिदेऊ न हल्लिदेऊ न फेरि अहिले यहाँपट्टि लाग्यो अब दिनभरि ल्याङफ्याङ पार्छ अब यो त अब उठाएर राखेछ अब यो दिनभरिमा फाङफुङ लुगा यस्तो भइरहेको छ बेड अब एकछिनमा बाङबुङ भइहाल्छ किनभने के हेलो भनिदेऊ न ल अब उसलाई म निन्ना गराउँछु सुताउँछु सुताएपछि तपाईँहरूलाई देखाउँछु हो अब अहिले चाहिँ यसरी क्यामेरा लाग्यो भने चाहिँ ऊ सुत्दैन उठेर हेरिबस्छ त्यही कारणले गर्दा चाहिँ अब निन्ना गरिदेऊ त नानी एकपल्ट ए ए हवस् राखेँ सुतेपछि तपाईँलाई देखाउनेछु त चाहिँ भाइ चाहिँ खेले खेलेको छ नसुतेर सुत्छ कि भनेको थिएँ तर सुतेन भाइ नसुत्ने यहाँनिर भुइँमा लडी बडी लडी बडी गरेको नि ल ऊ फेरि यहाँनिर भेट्छ अहिले ल त्यसो गर्छ भाइ अब सुत्नुपर्छ छोरा हे चाहिँ यस्तो बदमास भइसक्यो कि यहाँ ऊ यहाँनिर होइन कोट्याएको सुत्नै सकेको छैन नसुत्ने सुता अब ल ए हुन्छ राखेँ अब नसुत्ने रहेछ बादमा देखाउँछु फेरि सुताइदिएर चाहिँ फेरि लगाइदिएको छु डाइरेक्ट होइन यता सुताइदिन्छ ल अब म उसको खाजा खाना बनाइदिन्छु अहिले मजाले सुत्यो बल्ल बल्ल सुतिनु हैट हैट सुत्यो
एघार बजी सुत्यो र अहिले चाहिँ नानीको लागि भात रेडी गर्दैछु हो चिसो पानीमा मजाले धुँदै गरेर अब उमाल्छु त्यहाँबाट बन्द गरेर गाजर हाल्छु इस्कुस हाल्छु मजाले त्यहाँबाट पकाउँछु हेर्नुहोस् है सुतेको छ अहिले यता र अब भाइ पनि उठ्यो अब माम दिनुपर्छ अब माम पनि रेडी छ यहाँ भाइ पनि उठ्यो भाइलाई माम खिलाउँछ म ल माम खानुपर्छ ल खाना खाएर चाहिँ भाइ खेल्नु थाल्यो अह ए अहिले चाहिँ चिया पनि सुरु भयो पाहुनाहरूलाई घुम्न आएको रहेछ सबैजना आउटिङ आज त आज चाहिँ हामी गएन घुम्नु घरबाट मान्छे आएको कारणले गर्दाखेरि आज चाहिँ आमा ऊ दिदी बहिनी भानिस केटो घुम्न आएको रहेछ के खाएको हौ ए यस गरिदेऊ आम्मै खाना छ यता भाइले यस भाइ गरिदेऊ सबैजना लाग्नु लाग्यो घर फेरि बजार हजार घरबाट हो आमा बहिनी दिदीहरू हुनुभएको थियो आज उहाँहरू फर्किँदैछ हो अब नानीलाई पनि सुन्नुहुन्छ होला अब फुटबल ल्याउनु पर्छ गएको अब हेर्दैछ हामी हेर्दै रहेछ नि त थाहा छ नि त बाई बाई भाइ सोमबार बोलाएको है अँ हुन्छ हुन्छ नभए भोलि अँ भोलि अँ हुन्छ बाई हुन्छ सोमबार आउनुहोस् बिहानै अहिले आउँछु मेरो सानो काम छ बाई बाई गरिदेऊ हेरेँ मैले छैन बाई बाई गरिदेऊ अब बाई बाई गरिदेऊ सर्दीलाई ल ल ल ल बाई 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 गरिदेऊ ल